हेलो फ्रेन्ड, तपाईलाई स्वागत गर्छु युट्युब च्यानलमा। आज म तपाईलाई बताउन भन्ने वाला छु कि तपाईले कसरी नेट फ्रीमा चलाउन सक्नुहुन्छ। फ्रीमा नेट चलाउन सजिलो तरिका यहाँनिर तपाईले सेटिङमा जानुहोस्। सेटिङमा जानेको लागि तपाईले सेटिङ छान्नुहोस्। सेटिङमा गएपछि तपाई कुनै पनि मोबाइलमा चलाउन सक्नुहुन्छ फ्रीमा नेट। आज भर्खरै अपडेट भएको छ यहाँनिर। अनि तपाईले सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिहाल्नुहोस् र बेल आइकन क्लिक गरिदिनुहोस् र शेयर गरिदिनुहोस्। र यहाँनिर तपाई कनेक्टिङमा जानुहोस् र कनेक्टिङमा गएपछि मोबाइल नेटवर्कमा आउनुहोस्। मोबाइल नेटवर्क पछि एसएस पोइन्ट नेम आउनुहोस्। यहाँनिर फेरि एडमा क्लिक गर्नुहोस्। एडमा नेममा तपाई कुन सिम चलाउनुहुन्छ त्यो सिमको नाम लेखिदिनुहोस्। मेरो चाहिँ एनसेल एनसीएलएल एनसेल एफआरई फेरि नेट लेख्नुहोस्। नेट लेखिदिनुहोस् र यहाँनिर पनि लेख्नुहोस् फ्री नेट एफआरई फ्री नेट लेखिदिनुहोस्। अनि फ्री नेट भयो। प्रोक्सिसमा लेखिदिनुहोस्। यहाँ लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ यो अप्सन। युजर नेममा लेखिदिनुहोस् तपाई जुन सिम छ त्यही लेखिदिनुहोस् नलेख्दा पनि हुन्छ। यहाँनिर यता अब नचलाउनु धेरै। यता चलाएपछि यहाँनिर अब तपाई सेभ गरिदिनुहोस्। सेभ गरिदिएपछि तपाईले सेभ भइसकेछ तपाईको। अनि त्यसपछि तपाई ब्याक आउनुहोस् र आफ्नो डाटा खोल्नुहोस्। डाटा खोलिसकेपछि हेर्नु अब मेरो नेट दनादन चलिरहेछ फ्रीमा। हेर्नुहोस् तपाई। जस्तै मैले अहिलेको लागि एउटा लाइकी खोल्छु। हेर्नुहोस् लाइकी। हेर्नुहोस् चलिरहेछ हाम्रो लाइकी पुरै तरिकाले। यहाँनिर म युट्युब खोलेर हेराइदिन्छु तपाईले युट्युब पनि चल्छ। हेर्नुहोस्। हेर्नुहोस् युट्युब पनि चलिरहेछ। यहाँ हेर्नुहोस् युट्युबमा पनि तरह चलिरहेछ। युट्युब पनि पुरै चलिरहेको छ र सब्स्क्राइब र कमेन्ट गरिदिनु।